हेलो एभ्रिवान, म इराज पराजुली। सबैजना आराम छौ त? ल ठीक छ। सुरुमा सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी क्लास 10 कम्पलसरी म्याथको कम्पाउन्ड इन्ट्रेस्ट भन्ने च्याप्टरको 5th लेक्चर गर्न गइरहेको छौँ र अब सबै भ्युअर्सलाई केही स्ट्रङली रेकमेन्ड अथवा रिक्वेस्ट गर्छु भने यो 5th लेक्चर हेर्नुभन्दा अगाडि यसको 4th, 3rd, 2nd र 1st पार्ट हेरेकै हुनुपर्छ। म त्यो सजेसन दिन्छु र तिमीहरूलाई, किनभने अगाडिको पार्ट नहेरिकन डाइरेक्ट यसमा आइएको छ भने कन्सेप्ट क्लियर नहुने, यो किन गरेको, फर्मुलामा यो के हालेको, प्लस रेफरेन्स कहाँबाट लिएको, यो गाह्रो हुन सक्छ र मैले अगाडिको भिडियोमा धेरै ट्रिकहरू, धेरै कन्सेप्ट तडा खालको दिएको छु र नाराहरू पनि मजाले सिकाएको छु र याद छ हामीलाई? ल दोहोऱ्याउ त एकचोटि, ल के याद छ हेरौँ त। ल फर्स्ट नारा के थियो त? एनी हाउ पावरलाई नेचुरल नम्बर बनाऊ, एनी हाउ नेचुरल बनाऊ। अनि अर्को रुल के थियो त? एनी हाउ डिजिट नछुटाऊ, एनी हाउ डिजिट नछुटाऊ। हामी अगाडि लेक्चरमा त्यो हेरौँ हेर, ठीक छ है? अनि मात्र यहाँको फाइदा हुन्छ र मैले यो अगाडिको लेक्चरको लिङ्कहरू तल कमेन्टमा पनि र डिस्क्रिप्सनमा पनि राखिदिएको हुन्छु र त्यहाँ गएर तिमीले क्लिक गरेर हेर्न सक्छौ र, ठीक छ है? अब आज हामी यहाँ लगभग 3टा लङ क्वेसन गर्न गइरहेको छौँ र विच आर भेरी मच कन्सेप्चुअल, राम्रो कन्सेप्ट छ र यहाँ। र यो 3टा क्वेसन कुन टाइममा सल्भ भएको छ भनेर म सल्भिङ टाइम पनि तिमीले तल कमेन्टमा राखिदिएको हुन्छु र त्यहाँ क्लिक गरेर तिमीले कुनै पर्टिकुलर हिसाब हेर्न सक्छौ र अर्को कुरा, अब क्वेसन धेरै हटाउन मैले सानो हेडिङ लेखेको छु र यतापट्टि यदि यो क्लियर भन्यो भने यसको क्लियर कट इमेजको लिङ्क पनि तल कमेन्टमा छ र त्यहाँ क्लिक गरेर तिमीले मजाको इमेज हेर्न सक्छौ र जुन तिम्रो हाई क्वालिटीको छ र, ठीक छ है? यदि यो हेडिङ सानो लाग्यो भने अब यहाँ त म मजाले सल्भ गर्छु, बुझ्छु मजाले, ठीक छ? सकेसम्म हाई क्वालिटीमा हेरेर बुझिहाल्छौ र। ल अब केही टाइम कोअपरेट गर, फाइदै हुन्छ र। अब हामी फर्स्टमा हेरौँ क्वेसन नम्बर 1 हेर। अब 1 ले के भन्छ हेर्दै त्यहाँ, अ म्यान टुक लोन अफ रुपिस 40,000। ल उसले यति लोन लियो र, ठीक छ? अब यो हाम्रो के हुन्छ भने प्रिन्सिपल र इनिशियल अमाउन्ट र प्रिन्सिपल, ठीक छ? अब यसपछि उसले भन्छ त्यहाँ हेर, इफ रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट इज 2.5 पैसा पर रुपी पर हाफ इयर। ध्यान दिएर दामी, यसको दामी पार्ट नै हो र कि 2.5 पैसा पर रुपी। पैसा पर रुपी भने के हो? यो पर्सेन्टेज भने जस्तै हो र, ठीक छ? म अहिले क्लियर गरिहाल्छु र। अनि पर हाफ इयर पनि छ र। अब हाम्रो रुलले के भन्थ्यो वहाँ त कि रेट त जहिले पनि पर एनममा चाहिन्छ र हाम्रो फर्मुला लगाउनको लागि। अब कसरी मतलब मैले फर्स्ट लेक्चरमा यो डिराइभ गरेर छु र त्यहाँ मैले क्लियर पार्दै छु र मजाले, त्यहाँ हेर्नु मजाले है, बुझिहालिन्छ। अनि इन हाउ मेनी इयर्स विल द कम्पाउन्ड इन्ट्रेस्ट बी? रुपिस 6,305 भन्छ र। कति वर्षमा त्यति कम्पाउन्ड इन्ट्रेस्ट होला भन्छ। अब यहाँ तिम्रो केही पनि मेन्सन गरेन, हामी के बुझ्छौँ भने यो एनुअल कम्पाउन्ड इन्ट्रेस्ट नै हो र, सेमी क्वार्टर यस्तो केही भने छैन र। अब हामी कुराहरू रेट के भन्न खोज्या हो, ध्यान दिएर यहाँ देऊ त। फर्स्टमा क्वेसन नम्बर लेखौँ, यहाँ क्वेसन नम्बर 1 हेर, ठीक छ? अब गिभन लेखौँ पहिला, ल जीवन, ल गिभन हेर है। अब फर्स्टमा के हुन्छ त? ल लेट सेट गर्ने भयो, अन्त डाइरेक्ट लेखिदिन्छु म। अब प्रिन्सिपल पी तिम्रो कति हुन्छ? रुपिस 40,000 हेर। यति उसले लोन लिएको छ नि त, बुझिहाल्छौ है? अब उसले एउटा रेट हेर। अब हाम्रो जुन रेट छ यो रेट हाम्रो के छ त? ल 2.5 पैसा अनि पर के छ त? पर के भन्छ? पर रुपी हेर, पर रुपी पर के भन? पर 6 मन्थ हेर। अथवा यसलाई तिम्रो हाफ इयर भन्दै आए हुन्थ्यो। ध्यान दिऊ है, यो 6 मन्थ मतलब तिम्रो सेमी एनुअल लगाऊ भने हैन नि, उसले कम्पाउन्डेड सेमी एनुअल नि भन्थ्यो नत्र, बुझिन्छ? उसले रेट मात्र दिन खोज्या हो यो। अब ध्यान दिऊ त, यो 2.5 पैसा पी लेख्छु है म एकछिन। अब पर अब 1 रुपी भने कति हुन्छ भने 100 पैसा हुन्छ। अब के हुन्छ? 100 पैसा, यो लेख्न मिल्छ, ठीक छ? अब यहाँ पर के हुन्छ भने पर 6 मन्थ। र ध्यान दिएर हेर्दियौ, 6 महिनामा 2.5 पाउँछ भने हामीलाई पर इयर चाहियो। मैले यदि इयर गरी भने यसको डबल पाइन्छ, किनभने 6 महिनामा 2.5 भनेपछि 1 वर्षमा के हुन्छ भने यसको डबल। अब तिमीले यसलाई यहाँ इन्टु 2 गरायो हुन्थ्यो, बुझ्छौ है? इन्टु 2 गरेर त डाइरेक्ट 5 लेख, बुझिन्छ नि? यहाँसम्म क्लियर छ? अब तिमी आफै हेर, यो टोटल अब के हुन्छ भने 5 हुन्छ। अब 5 पर 100 भने के हो? यहाँ ध्यान दिनु, पर्सेन्टेज हेर त, PRCENTAG, पर्सेन्टेज भने के हो? पर्सेन्ट हेर। पर भनेको प्रति, सेन्ट भने के भन्छ भने 100 हेर, सेन्चुरी सुनेकै छौ हेर। भनेपछि यहाँ के हो? 5% पैसा हो नि त, 5 पैसा पर सेन्ट पैसा जस्तो भयो, डाइरेक्ट 5%। मिनिङ के हुन्छ त्यसको भने 5% भन्ने बुझिन्छ डाइरेक्ट हेर, बुझ्यौ है? ध्यान देऊ, 2.5% होइन र, किन? 6 महिनाको रेट छ नि त, मैले 1 वर्षको भन्दा निकाल्नु पर्यो, बुझिन्छ है? मैले यसलाई त्यही गरेर डबल गर्नु पर्यो हेर यहाँ। अब यो के हुन्छ? पर एनम हेर, पर एनम मतलब के हो? पर इयर भन्न खोज्या, बुझ्यौ? रेट तिम्रो के आयो? 5% हेर, भेरी सिम्पल।
अब हामीलाई के चाहिन्छ भन्दा ल कति टाइममा त्यति कम्पाउन्ड इन्ट्रेस्ट आउँछ होला। अब यहाँ हामी लेखौँ अहिले कम्पाउन्ड इन्ट्रेस्ट यसलाई हामी लेखौँला CI हेर, ठिक छ। अब यो तिमीलाई कति आछ भने 6305 रुपीज 6305 गिभन यस्तो छ रे, बुझिन्छ। अब हामीलाई चाहियो के भने टाइम कति हो हेर, जस्तो टाइम t इज इक्वल टु व्हाट, यो हामी गर्नु मजाले अब लेखौँ वी नो दैट WKT, यो वी नो दैट लेख है मैले, तिमीले एक्जाममा फुल फर्म लेख्छौ हेर। यहाँसम्म क्लियर छ, एकदम क्लियर छ है। ल थोरै सरसफाइ अभियान गरौँ है थोरै, ल बुझिहाल्छौ मजाले। यो साह्रै सिम्पल छ र तिमीले के मात्रै ध्यान दियौ भने यहाँ रेटमा अलिकति बुद्धि लगाउनु पर्छ है। ल अलिअलि मेटे है मैले, ल थोरै यति मेटे भइहाल्छ, यहाँ अटाइन्छ र। अब यहाँसम्म ठिक छ। अब हाल्दियो फर्मुला एकैछिनमा, अनि भ्यालु पुटिङ एन्सर लुटिङ गयो। अब हामीलाई के थाहा छ मतलब हाल यसको मजाले। अब कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के भन्छ भन्दियौ ल, P सँगै भनौँ त ल 1 + R/100 पावर के भने t, इन्ट्रेस्ट भनेपछि -1 पनि हुन्छ र -1 यो हुन्छ है। ल अब यो हाम्रो दिएको छ र यहाँ लेखेको छ उ त्यहाँ आएर 6305। अब यहाँ तिमी आएर 6305 इज इक्वल टु P हामीलाई कति दिएको छ भन्दा 40,000 थियो त्यहाँ है। ल 40,000 हेर, बुझिन्छ मजाले, भेरी सिम्पल। अब 1 प्लस त 1 प्लस हेर, अब हाम्रो रेट कति आयो 5 आयो त्यहाँ। अब 5/100 ठिक छ। अब टाइम हामीलाई निकाल्नु छ -1 छ तिम्रो, जस्ताको तस्तै हेर। यहाँसम्म क्लियर छ। अब ध्यान देऊ त ल, म यसलाई तल लिएर आउन सक्छु हेर, लेफ्ट पार्ट ल्याइ भने। अब यो के हुन्छ भने 6305/4 1 2 3 4 ठिक छ। अब उता के हुन्छ भने यो त 105/100 ठिक छ। अनि के हुन्छ यो t-1। यहाँसम्म क्लियर छ, सुपर क्लियर। यो मेटो आयो प। अब यो डिभाइड गर्दियो भने निकाल्दियो के फरक पर्दैन। यो गर्दा कति हुन्छ मतलब 6305/40,000 हेर। कति थियो आएको यो कति आयो त सबै सार्नुपर्छ, ध्यान देऊ र, सबै पोइन्ट सार्नुपर्छ। यहाँ 0.15 अनि के छ 7625 यति आएछ। ध्यान देऊ हाम्रो नारा आएर सेकेन्ड नारा के थियो न, एनी हाउ डिजिट नछुटाऊ, सबै सार्नुपर्छ र। यहाँ के छ र हैन, अलिकति तिम्रो मसी जान्छ, के फरक पर्छ है। ल अब यहाँ के हुन्छ, यो त तिम्रो हुन्छ र, यो त 21/20 हो क्यारे है, 21/20 हुन्छ र। यो कति हुन्छ र 21/20 हुन्छ र, बुझिन्छ मजाले, बुझिन्छ। अब पावर t -1 छ र। अब त यहाँ आएर त्यसले अब यो 1 हामी यता लिएर आउँ हेर। अब त्यो गर्दा के हुन्छ त 1 यता आयो, यहाँ जोड्दै 1.157625 हेर। उता के छ मतलब 21/20 अथवा यही गरे पनि हो मजाले। यो गर्दा के आउँछ मतलब 1.05 आउँछ र, बुझ्छौ। अनि पावर के छ भने t छ र। यहाँसम्म क्लियर छ, भेरी क्लियर। अब थोरै ध्यान देऊ तिमी यहाँ, जस्तो यो मेट हो पहिला, जस्तो यो मेट दियो भने यहाँ साह्रै सिम्पल छ यो। अब हामी के गर्ने ध्यान देऊ, थोरै तिमी एनालाइसिस गर्छौ अरे यहाँ। अब जस्तो यो t को ठाउँमा 1 हालेर टेस्ट गर। अब टेस्टिङ गर्नुपर्छ कि त तिमीले लग लाउनु पर्थ्यो, लग हामी क्लास 10 मा गराउँदैनौ हेर। त्यो तिमी अब टेस्टिङ गर। जस्तै यहाँ हाल 1 हाल, यसको पावर 1 भने यो हुन्छ हुँदैन हेर, देख्दै थाहा छ, किनभने 1 हाल्दा त यही आउनु पर्ने हो, यो भइरहेको छैन। अब 2 हालेर हेर अनि 3 हालेर हेर, सपोज भएन, अब तिमी के गर्छौ 1.5 हाल, 2.5 हाल, 3.5 हाल, लगभग मिल्छ रे यतिमा। योभन्दा बढी आन्सर तिम्रो हुन्न, किनभने तिम्रो कोर्समा नि 1 2 3 कि त 1.5 2.5 3.5 4 योभन्दा माथि जाने टाइम, बुझ्यौ नि। यस्तो त्यो 2.222 3.333 यस्तो कहिले आउन तिम्रो, यस्तो हुन्न तिम्रो टाइम। हाम्रो कोर्समा त्यस्तो खालको छैन रे, यहाँ टाइम निकाल्नु पर्नेमा चाहिँ, ठिक छ है। अब हामी टेस्ट गरौँ त ल, 1.05 को स्क्वायर गरेर कति आउँछ भने 1.05 को गर्दा स्क्वायर, ल स्क्वायर गरेर कति आउँछ भने यो त 1.1025 मिलेन। म अब क्युब गरिहेर्छु र, जस्तै 1.05 को क्युब गरिएर पावर 3 गर्दियो त ल, ठ्याक्कै आयो रे 157625, ठ्याक्कै क्युब गर्दा आउँदो रहेछ। तिमीले 2-3 चोटिमा तुरुन्तै थाहा पाउँछौ र, क्याल्कुलेटर लगाएर गर्ने हेर, यन्त्र लगाऊ, ठिक छ। अब यो के हुन्छ मतलब 1.05 को क्युब हुने रहेछ, यता के छ 1.05 को पावर t छ र, मजाले बुझिन्छ। और अब बेस सेम छ भन्दा के गरिन्छ, पावर इक्वेट गरिन्छ र, ल अफ इन्डिसेस। अब यहाँ के आउँछ भने t = 3 इयर्स हेर, बुझिन्छ। अब लास्टमा कन्क्लुजन लेख्दियो र कि रिक्वायर्ड टाइम पिरियड इज 3 इयर्स हेर। क्लियर छ यहाँसम्म, साह्रै सिम्पल थियो यो। यसमा तिमीले केमा ध्यान देऊ भने रेटमा अलि ध्यान देऊ। पैसा पर रुपी भन्यो त्यसलाई पनि कन्भर्ट गर्यौ हामीले, फेरि हाफ इयर छ त्यसलाई पनि कन्भर्ट गर्यौ हामीले हेर। यहाँसम्म ठिक छ, सुपर क्लियर है। अब केही समस्या हो कमेन्ट गरिदेऊ, मन पर्दा पनि कमेन्ट गर्न पाउँछु, ठिक छ है। अब मेट छैमा ल। अब हामी जाउँ सेकेन्ड क्वेसनमा आएर। अब सेकेन्ड क्वेसनले के भन्छ हेर त ल, if a sum becomes rupees 6,480 in 3 years and rupees 7,776 in 4 years, ध्यान देऊ, a sum becomes भनेछ र, ध्यान देऊ त। सम भने त्यसमा के हुन्छ भने यो समको मिनिङ के हो भने प्रिन्सिपल हो,
अब यो सम नै बढेर यति हुनु भने के हो यो चाहिँ एमाउन्ट हो र ध्यान देऊ एकदम जस्तै मैले फर्स्ट लेक्चरमा भनेको थिएँ सपोज तिमीले 1 लाख रुपैयाँ बैंकमा राख्यौ रे बुझिन्छ र तिमीलाई सपोज 1-2 वर्षपछि सपोज ल 1 वर्षपछि ल 1 वर्षपछि तिमीलाई 1,20,000 दियो रे ल बैंकले लास्टमा टोटल हेर बुझ्यौ अब योबाट यो के भएको हो न दिस इज एमाउन्ट प्रिन्सिपल एमाउन्ट अनि 20,000 एक्स्ट्रा चाहिँ इन्ट्रेस्ट हो र थपिने एमाउन्ट चाहिँ इन्ट्रेस्ट हो तर लास्टमा रिजल्टिङ एमाउन्टलाई भन्छौँ हामी कम्पाउन्ड एमाउन्ट अथवा एमाउन्ट मात्रै सिम्पल भएर सिम्पल एमाउन्ट हेर बुझ्यौ बढेकोमा चाहिँ इन्ट्रेस्ट हो तर लास्टमा कहाँ पुग्छ कति एमाउन्ट लास्टमा रिजल्ट आउँछ रिजल्ट इज के हुन्छ भने हाम्रो कम्पाउन्ड एमाउन्ट हेर कम्पाउन्ड वालामा सिम्पल भयो सिम्पल एमाउन्ट अब उसले भन्यो अ सम बिकम्स यति इन 3 वर्ष एन्ड यति इन 4 वर्ष अथवा त्यो दुईटा अब एमाउन्ट हो कि एउटा प्रिन्सिपलको 3 वर्षपछि त्यति एमाउन्ट छ 4 वर्षपछि त्यति एमाउन्ट छ र उसले भन्यो इन्ट्रेस्ट बिङ कम्पाउन्डेड एनुअल्ली अब ध्यान देऊ कि यसमा एनुअल वाला जुन सिम्पल वाला कम्पाउन्ड लाउने एनुअल वाला लाउने भन्छ र ध्यान देऊ अझै पनि यहाँ उसले के भन्छ भने कम्पाउन्ड इन्ट्रेस्ट लगाऊ भने हो के इन्ट्रेस्ट निकाला भने नि फेरि त्यस्तो नबुझ है इन्ट्रेस्ट हेर्ने बित्तिकै इन्ट्रेस्ट सोधे वाला भन्न जान्छौ फेरि त्यो होइन र त्यस्तो कदापि बुझ्नुहुन्न उसले भन्यो एउटा सम यति बन्छ 3 वर्षमा त्यति भन्छ 4 वर्षमा र यो तिम्रो कम्पाउन्ड इन्ट्रेस्ट मेकानिजमबाट भइरहेछ भन्न खोज्या हो र बुझ्यौ है त्यो भन्न खोज्या हो उसले अनि उसले भन्छ सम र रेट निकाल्दियो मतलब प्रिन्सिपल पनि निकाल अब रेट निकाल अब टाइम तिमीलाई दुईटाको दिया छ दुईचोटिको छ र एमाउन्ट पनि दुईटा दिया छ र यस्तो क्वेशन सारै फेमस छ ध्यान देऊ छोटो मिठो हालौ सारै हो है ल बुझ्यौ नि मजाले अब हामी अगाडि बढिहाल्छौँ र ध्यान देऊ मजाले गरौँ है सँगसँगै गर्नुपर्छ है यो हेरेर मात्रै हुँदैन आफूले पनि गर्नु पर्यो ल हामी गर्न थालौँ अब क्वेशन नम्बर 2 हेर क्वेशन नम्बर 2 अब फर्स्ट त गिवन लेख्दियौ र ल जीवन हैन त ल गिवन लेख्दियौ र अब यसलाई गिवनमा यसरी लेख्छु र फर्स्टमा त कि प्रिन्सिपल वाट हो तर सुरुमा एमाउन्ट लेख्दिउ ल जस्तै यहाँ हेर्नु ल कम्पाउन्ड एमाउन्ट प्लस CA1 मान्छु हेर म तिमीले फर्स्ट कम्पाउन्ड एमाउन्ट लेख्नु हो र म ल्याङ्ग्वेज सर्टकटमा लेखिदिन्छु है फेरि टाइम भ्याउँदैन हेर अब CA1 हाम्रो के छ मतलब ₹6480 र यसको टाइम म T1 मान्छु अब र यसको टाइम के छ भने यहाँ 3 इयर्स छ र के छ भने 3 इयर्स छ र बुझिन्छ अब त्यसपछि सेकेन्ड वाला कम्पाउन्ड एमाउन्ट हेर यो कति छ भने त्यहाँ 7776 हेर कति छ भन्दा ₹7776 हेर बुझ्छौ र यसको लागि टाइम नम्बर T2 माग्छु यो कति छ भने 4 इयर्स हेर बुझ्छौ र यो दुईटैको लागि रेट सेम छ अनि के सेम छ भने तिम्रो यो सम पनि सेम छ प्रिन्सिपल सेमै छ दुईटैको अब यहाँ हेर समलाई हामी P भन्छौ यो वाट हेर ठीक छ नि रेट हेर र रेट हाम्रो R पनि वाट हो र बुझ्छौ है ध्यान देऊ र यहाँसम्म क्लियर छ यो हाम्रो गिवन यो हाम्रो आस्क पार्ट हो र ठीक छ नि अब हामी लेखौ वी नो दैट हेर वी नो दैट तिमीले फुल फर्म लेख्नु पर्छ है यहाँ वी नो दैट अब CA1 मा गरौँ हेर अब CA1 अब कम्पाउन्ड एमाउन्टको फर्मुला के हुन्छ मतलब P1 + R1/100 पावर T1 हेर यहाँ R1 नलेखे नि हुन्थ्यो किनभने दुईटोको R सेम छ RR हेर R मान्दिने अनि RR एउटै भइहाल्यो अब P भएपछि P मात्रै लेखेँ मैले यहाँ तर जे फरक छ म त्यसलाई 1 र 2 मानेर टाइम फरक एमाउन्ट फरक प्रिन्सिपल र रेट सेम छ र ठीक छ R1 नलेख्ने हुन्छ अथवा R1 R2 लेखेर R1 = R2 लेखे पनि हुन्छ र त्यो गरे पनि हुन्छ र बुझ्छौ है मजाले बुझ्छौ र अब हाम्रो CA1 के छ भने त्यहाँ 6480 छ र यो P त हाम्रो P नै छ अब यो हुन्छ के मतलब 100 + R/100 ल पावर कति हुन्छ यसको भन्दा यो पावर 3 छ के है ल पावर 3 हेर यहाँसम्म बुझ्छौ यसलाई म 1 भनिदिन्छु है ल सामान्य हेर यहाँसम्म क्लियर छ ल अब म साइडमा लेख्छु तिमीले तल लेख्दै जान्छौ हेर अब म के गर्छु CA2 पनि निकाल्छु हेर अब CA2 यो भने के हुन्छ न P1 + R/100 पावर T हेर त्यहाँ -1 गर्नु हुन्न है एमाउन्ट हो नि फेरि यो अब यो के थियो भने 3 टा 7 र 6 थियो हेर ठीक छ अब P त हाम्रो P नै हुन्छ अब फेरि आएछ नि यसको के हुन्छ भने 100 + R/100 हेर यहाँसम्म क्लियर छ अब टाइम हाम्रो के छ भने 4 इयर्स छ र बुझिन्छ अब यो दुईटा तिमी डाइरेक्ट सल्भ गर्न त धेरै गाह्रो पर्छ र हामी रेसियो लिन्छौँ हेर कि फेरि यो नगर है यहाँ सब्स्टिट्युसनहरु गर्दा फेरि झ्याउ हुन्छ कि सब्स्टिट्युसन गर्न नमिली चाहिँ होइन हेर तर वाक्क लाग्दो देखिन्छ बरु रेसियो लिन्छौ हेर झ्याप्प काटिन्छ हेर मजा आउँछ गर्न है र यसलाई मानौ अब 2 हेर त्यसै यस्तो क्वेशन हामी जहिले के गर्छौँ भने डिभाइडिङ गर्छौँ अथवा रेसियो लिने भन्छ हेर ठीक छ अब हामी के गरौँ ठुलो बाइ सानो गरौँ सानो बाइ ठुलो गरे पनि केही फरक पर्दैन जुन गरे पनि हुन्छ तर सजिलो के हुन्छ भने ठुलो बाइ सानो गर्दा हुन्छ ठीक छ है मजाले बुझिन्छ हेर यहाँसम्म क्लियर छ अब यता गरौँला थोरै म यो अलिअलि सफाइ गर्छु है म यहाँ सरसफाइ अभियान हेर्दै हेर ल अब हामी यहाँ गरौँ काम अब के डिभाइडिङ के गरौँ न 2
बाई 1 गरौँ ठिक छ यसलाई 1 ले डिभाइड गरौँ किन यो ठुलो छ यहाँ यो गर्दा थाहा भइहाल्छ नि यो ठुलो छ नि त यो भन्दा हैन त कमन सेन्स हो र 4 वर्षको 3 वर्षको भन्दा त ठुलै हुन्छ र सेम रेट छ बुझिन्छ है अब यो गर्दा के हुन्छ और अब राइट पार्टमा हेर्दा त्यहाँ के छ अब पहिला राइट पार्ट लेख्दिउँ मजाले अनि बल्ल लेफ्ट लेखौँला किनभने राइटमा तिम्रो 4 लाइन लाग्न सक्छ ठीक छ अब यहाँ के भन्छ न p अनि के छ न 1 प्लस r अथवा 100 गरौँ डाइरेक्ट है ल 100 प्लस r बाइ ल 100 र पावर हाम्रो के छ त पावर यही लेख्दिउँ म गरौँ 4 ल बुझिन्छ है ल यस्तो छ स्थिति अब तल हाम्रो के आउँछ न p यहाँ के हुन्छ 100 प्लस r बाइ 100 पावर के छ न पावर 3 हेर ठीक छ अब काटकुट कम्पनी गर्नुहुन्छ यहाँ अब लेफ्ट पार्टमा के छ त ल 3 टा 7 अनि 6 हेर बुझ्छौ अनि यहाँ के हुन्छ भने 6480 यस्तो स्थिति आयो यहाँसम्म क्लियर छौ सुपर क्लियर अब हामी गरौँ काटकुट कम्पनी तिमीले बुझिहाल्यौ र तुरुन्तै अब काटकुट गर्दियौ त ल भयो एकछिन सरसफाइ गरौँ यहाँ ल अब यो काटकुट गर्दियौ के हुन्छ भने यो पिपे त चटचट काटिहाल्यो अब यो बेस सेम छ पावर पनि घट्छ र यहाँ अब 3 उता गएर घट्दा के हुन्छ भने 1 हुन्छ र 4 3 1 अब यो आउने भयो के भन त ल यसलाई तिमीले अहिले रेसियो निकाल्नु हुन्छ यो 3 टा 7 छ डिभाइड कति भन्दा 3 3 वटा 7 6 डिभाइड 6 4 8 0 त्यो गर्दा कति आयो त ल 1.2 ट्याक्कै हेर राम्रो नम्बर छ यो त यो ठ्याक्क 1.2 आउँदो रहेछ अब त्यहाँ हेर्दा के हुन्छ 100 प्लस r बाइ 100 पावर के हो 1 हेर किन माथि लगेर घटाएको हेर बुझिन्छ बेस ठ्याक्क त्यही सारा छु है मैले ल और अब यसले मल्टिप्लाई के हुन्छ भने 120 उता के छ भने 100 प्लस r हेर अब यता ल्याएर के गर्छौ तिमी अब यता घटाउ 100 अब 20 इज इक्वल टु r आएर अब पर्सेन्टेजमा आन्सर लेख्नु पर्ने हो देयरफोर के हुन्छ r इज इक्वल टु के हुन्छ 20% केमा आउँछ न पर एनम मा आउँछ पर इयर लेख्ने भो पर एनम लेख्दिनु हुन्छ बुझ्छौ है भेरी सिम्पल हेर ठीक छ नि यसरी हाम्रो के आयो त रेट आयो र के आयो रेट आयो र रेट यहाँ आयो 20% हेर तर क्वेशन अझै आधी बाँकी छ सम पनि निकाल्नु छ तिमीले p निकाल्नु छ अब यो रेट तिमीले अहिलेको हाम्रो जुन यहाँ 2 थियो त्यहाँ हाल्ने भो 1 थियो यहाँ हाल्ने भो किन दुईटालाई सेटिस्फाई गर्छ बुझिन्छ यहाँसम्म म मेरो सोही थोरै अब चाहिँ ल बाँकी पार्ट हेर्दै त ल हामी के गर्ने भने त्यो रेट 20% लिएर हामी 1 मा हाल्दियौ हेर अब के हुन्छ फर सम अथवा प्रिन्सिपल लेख्ने भो के अरे पुटिङ भ्यालु अफ r इन के भने इन 1 गरौँ ल है गर्दा के हुन्छ त ल त्यहाँ छ तिम्रो 6480 उता हाम्रो हुन्छ p अनि यहाँ के छ भने 100 प्लस r भने के हुन्छ त ल 100 प्लस 20 बाइ 100 हैन त अनि पावर के छ पावर 3 हेर ठीक छ अब बाहिर लेख्यो भने त्यो पावर के फरक पर्दैन यहाँसम्म ठीक छ और अब के हुन्छ भने 6480 कलु p अब यो तिम्रो के हुन्छ 1.2 को क्युब हेर ठीक छ हैन 1.2 को क्युब गरेर मजाले बुझिन्छ यहाँसम्म अब ल डिभाइड हाल्दै गरे झ्याप्पै अब गर्दा के हुन्छ त ल 1.2 को क्युब गरेर पहिला 1.2 को पावर 3 गर्दै फर्स्टमा ठीक छ अनि यो 6480 डिभाइड आन्सर गर यो ठ्याक्कै तिम्रो कति आयो त ल 3750 आयो र कति आयो भन्दै त ल 37 और अब p कति आयो त ल 3750 आउँदो रहेछ बुझिन्छ यहाँसम्म सुपर क्लियर केही समस्या छ यहाँ रुपीस पनि लेख्नु पर्छ तिमीले यहाँ रुपीस लेख्नु है यहाँ रुपीस हेर यति हाम्रो के आयो त p आयो र अब तिमीले 2 वालामा हाले पनि यही नै आन्सर आउँथ्यो र केही समस्या थिएन र ठीक छ है सारै सिम्पल छ अरे बुझिन्छ एकदम क्लियर कट बुझिन्छ है ल क्लियर छ अब मलाई मेट छ है त ल अब हामी जाउँ क्वेशन नम्बर 3 मा आएर अब क्वेशन नम्बर 3 ले के भन्छ त्यो त ल राम लेन्ड अल टुगेदर रुपीस 10,000 टु हरि एन्ड लक्ष्मी यसले भने के हो न रामले टोटल 10,000 दुई जना बाँड्यो र अब कति बाँड्यो हामीलाई थाहा छैन बाँड्यो बाँड्यो र ठीक छ हरि र लक्ष्मीले दियो र दुई जनाले 2 वर्षको लागि दिएछ र फर 2 इयर्स ठीक छ अब यहाँ भन्छ र हरि एग्रीज टु पे सिम्पल इन्ट्रेस्ट अब हरिले तिम्रो के गरिरहेछ भने सिम्पल इन्ट्रेस्ट मात्रै दिइरहेछ त्यो पनि के भन्दै 12% पर एनम रेटमा बुझिहाल्यो र मजाले एन्ड लक्ष्मी एग्रीज टु पे कम्पाउन्ड इन्ट्रेस्ट अब लक्ष्मीले चाहिँ के दिइरहेछ भने त कम्पाउन्ड इन्ट्रेस्ट दिइरहेछ रेट 9% पर एनम यो मतलब के हो भने यो त एनुअली बुझिन्छ र यसमा त ठीक छ अब इफ लक्ष्मी पेड रुपीस 596.70 मोर देन हरि एज इन्ट्रेस्ट ध्यान दिनु यहाँ भनेछ उसले एज इन्ट्रेस्ट यसको मतलब के बुझ्यौ भने त कि लक्ष्मीले हरि भन्दा जुन 596.70 यति रुपैयाँ बढी तिरेछ त्यसको लागि हो न एज अ ब्याज हेर एज अ इन्ट्रेस्ट हेर अब उसले भन्यो फाइन्ड अमाउन्ट लेन्ड टु इच अर्थात प्रत्येकलाई कति दिएछ बुझ्यौ है कि हरिलाई दियो कन्डिसन त्यहाँ दियो लक्ष्मीलाई पनि दियो कन्डिसन त्यहाँ दियो र लक्ष्मीले हरि भन्दा त्यति बढी इन्ट्रेस्ट तिर्यो रे कसले चाहिँ बढी रे लक्ष्मीले बढी लेडीज मोर
बुझ्यौ नि यो भनेछ उसले अब अनि भन्छ कति कति दिएछ निकाल्देऊ भन्छ ठीक छ अब म तिमीलाई गिभन एन्सर ट्याबुलेटेड फर्ममा लेखिदिन्छु सो दैट इट विल बी इजियर टु क्याल्कुलेट हिसाब गर्न सजिलो होस् है ल गरिहाल्यौँ हामी अब क्वेशन नम्बर 3 हेर क्वेशन नम्बर 3 अलिकति डायग्राम जस्तो गरिदिन्छु है म ल फर्स्टमा के हो रामले लेन्ड गर्यो ल सपोज राम लेन्ड रुपीस के हो त 10,000 उसले 10,000 के हो लेन्ड गरेर आछ ठीक छ ककालाई भन हरि र लक्ष्मी लाएर लेख्दै फर्स्टमा हरि हेरे हरिले के तिर्ने भयो त सिम्पल इन्ट्रेस्ट तिर्छ र हरिले त ठीक छ अब लक्ष्मी आएर लक्ष्मीले के तिर्ने भन कम्पाउन्ड इन्ट्रेस्ट तिर्ने भएर बुझिन्छ र मजाले अब यही नै त तिम्रो ब्रोकन भयो टक्कर यही पार्ट उसले दुईजनालाई चट्ट दिने भएर बुझिन्छ यहाँसम्म है ल बुझ्छौ र मजाले अब हरिको लागि र लक्ष्मीको लागि प्रिन्सिपल सेम होला त नहोला र कसैले भनेको छ र 5,000 दिए भनेर भनेको छैन जति पनि हुनसक्छ 6,000 4,000 हुनसक्छ 7,000 3,000 हुनसक्छ जति 8,000 2,000 हुनसक्छ जति पनि त हुनसक्छ र जोड्दा चाहिँ टोटल 10,000 आउनु पर्यो ठीक छ अब ध्यान देऊ एउटालाई x मान्यो भने अर्कोलाई के मान्छौ भने अब 10,000 - x त्यो मानिन्छ र अब कुरा यो हो कि कहाँ चाहिँ x मानौ कहाँ चाहिँ 10,000 - x मानौ कुरो त्यही हो जहाँ माने पनि हुन्छ र तर म के सिकाउँछु भने जहाँनिर अप्ठ्यारो आउँछ त्यो x मान्नु र जस्तै कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला अलि अप्ठ्यारो छ सिम्पल इन्ट्रेस्ट साह्रै सजिलो छ PTR/100 भनेपछि यसको प्रिन्सिपल तिमीले अलि अप्ठ्यारो भन्दाखेरि सजिलो गरी एन्सर आउँछ र यहाँ यसै फर्मुला पनि गाह्रो छ अनि यो पनि गाह्रै खालको मान्यो भने त गाह्रो हुन्छ र हामीलाई ठीक छ एन्सर दुटै बकाइदा मिल्छ नि फेरि है ल अब यसको प्रिन्सिपललाई म P1 मान्छु यसको लागि P2 मान्छु ल अब P1 + P2 के हुन्छ भने 10,000 ठीक छ अब P2 लाई मैले गरी सपोज मानिएलाई x मानि यहाँ से हेर ल सपोज देखेनी भो ठीक छ अब यो कति हुन्छ भने 10,000 - x हेर यो पनि हाम्रो सपोज नै कुरा हो ठीक छ मजाले बुझ्छौ र अब ध्यान दिनु न हाम्रो रेट हेर रेट फरक छ र यहाँ अब यसको रेट के छ 12% हेर उसको रेट छ 12% ठीक छ उसको रेट के छ मतलब 9% छ र यहाँसम्म क्लियर छ अब टाइम त दुईटाको 2 इयर्स हो अब यहाँ T1 लेख्दिनु न यो 2 इयर्स छ ठीक छ यो पनि के छ मतलब T2 पनि के छ भने 2 इयर्स छ र बुझ्छौ है भेरी सिम्पल र यहाँसम्म क्लियर छ अब क्वेशनले के भन्छ मतलब ध्यान देऊ जस्तै यहाँ म लेखिदिहाल्छु अहिले जस्तै क्वेशनले तिमीलाई के भन्यो र त ल कि क्वेशनले तिमीलाई भन्यो यो माइनस यो गर्दा कति आउँछ रे उता दिएको छ र 596 पोइन्ट चान्स हुने ठीक छ अकर्डिङ टु क्वेशन ATQ भने के हुन्छ भने अकर्डिङ टु क्वेशन तिमीले पुरै लेख्नुपर्छ एक्जाम यस्तो नो युज अफ सर्ट फर्म्स हेर ठीक छ अब के भन्छ मतलब CI जुन तिम्रो कसले तिर्या भने लक्ष्मीले तिर्या र हरिले के तिर्यो भने SI तिर्यो यो गर्दा कति आउँछ मतलब 576 पोइन्ट कति भने 596 छ 596 पोइन्ट कति भने 70 र यति रुपैयाँ छ यहाँ बुझिन्छ है ल यो क्वेशनले टोटल तिमीलाई गिभन दिएको छ पिक्चर क्लियर गर माइन्डमा अतिले मजाले यसरी बक्स बनाइनु हुन्थ्यो र यसरी हैन यसरी बक्स चट्ट बनाऊ यसरी बक्स बनाएर गयो नि राम्रै हुन्थ्यो र बुझिहाल्छ हैन ल बक्स बनाए पनि हुन्छ मजाले बुझ्छ र यो क्लियर कट गरी ठीक छ ल यहाँसम्म बुझिन्छ है क्लियर कटेर र मैले किन यहाँ चाहिँ x माने रे यसो फर्मुला अप्ठ्यारो छ के x भन्दा इजी गरी आउँछ र यसो फर्मुला सजिलो छ र मैले यो मान्दिए यहाँसम्म क्लियर छ अब म सिधै यो कन्डिसन लाउँछु र मजाले CI - SI यो गर्छु र किन CI ठुलो छ र यहाँ भनेको छ क्वेशनले लक्ष्मीले धेरै तिर्यो दुईटाको फर्मुला आएर झ्याप्पै पनि काना बुझ्छौ है P1 आउँछ P2 आउँछ बिस्तारै यहाँसम्म क्लियर छ पहिले x निक्लिन्छ अनि बिस्तारै निकाल्नु त्यो त इन्डाइरेक्टली आउँछ भन्न खोज्छ ल लेट्स डु इट द फर्स्ट हामी के गरौँ त ल होइन हो ल ल के छ भने CI - SI यो को छ मतलब तिम्रो 596.70 र यहाँसम्म ठीक छ और अब हाम्रो CI कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हुन्छ त ल P2 हाल्छु म याद छ है त्यहाँ P2 छ र P1 + R/100 अनि के भन्छ पावर T - 1 हरेकमा 2 2 राखेको छु र मैले बुझिन्छ मजाले बुझिन्छ अब SI को फर्मुला के हुन्छ त ल PTR/100 यहाँ 1 1 हो के सरी यहाँ 1 1 चाहिँ हो है काट ल्याए मैले ल यहाँ त 1 1 चाहिँ ल यहाँ चाहिँ 2 हो गरे है PTR/100 बुझिन्छ यहाँसम्म भेरी क्लियर अब यहाँ के छ भन्दियो त ल 596.70 हो यहाँसम्म क्लियर छ है ल अब हामी के गर्छौँ भने भ्यालु पुटिङ एन्ड सल्युटिङ गर्छौँ अब यहाँ हुन्छ के मतलब अब P2 तिम्रो के छ भन्देऊ उताले x मात्रै चट्ट x राख्ने यहाँ हो हेर त कति छोटो चट्ट भयो अब यहाँ यो मान्दा भए ठुलो आउँथ्यो के त्यो मैले सानोको लागि x मान्दै आएर अब यो गर्दा कति हुन्छ भने त्यहाँ 9 छ टोटल अब 9 गर्दा के हुन्छ भने 109/100 अब पावर कति हुन्छ भन्दा त्यहाँ 2 इयर्स छ र मजाले 2 - 1 यहाँसम्म क्लियर छ सुपर क्लियर र अब यता हेर्दा माइनस हेर अब P1 हाम्रो के छ 10,000 - x हेर 10,000 - x हेर ठीक छ अब इन्टु हेर टाइम हाम्रो 2 नै हो रेट हाम्रो के हो यहाँ 12 गरे यहाँ 12 हो डिवाइड बाइ तल के हुन्छ भने 100 हुन्छ र यहाँसम्म क्लियर छ अब यहाँ के छ त 596.70 हेर यहाँसम्म क्लियर छ सुपर क्लियर र अब थोरै यता घस्छु त ल अटिहाल्छ मजाले
सिद्धिहाल्यो एकैछिनमा अब सिधै यहाँ ल अब यसलाई डाङडुङ गर्दै गयो एकैचोटि है ल गर्दा के हुन्छ त 109/100 अनि स्क्वायर गर्दै गएर बुझ्छौ -1 पनि गर पुरै यो गर्दा के आउँछ बा 0. यो यस्तो आएर हो यो x इन्टु यहाँ के आउँछ मतलब 0.1881 आउँदो रहेछ यहाँसम्म ठीक छ यो सबै गरे है मैले यति गरेर बुझ्छौ नि यहाँसम्म यो वाला सल्भ गर्यो क्याल्कुलेटरमा सिधा सिधा र मैले भने थिएँ एनी हाउ डिजिट नछुटाऊ पुरै सारा छु नि मैले फेरि यो ध्यान देऊ है अब यो माइनस छ रे यो माइनस यहाँ छ र मजाले यहाँ छ रे ठीक छ अब यहाँ हेर्दा यो गर्दा यस्तो आउँछ रे यो यसो गर्नु पर्यो 100 र यहाँ 24 छ ठ्याक्कै अब 24/100 कति हुन्छ ना 0.24 यो के हुन्छ 0.24 हो अब ब्र्याकेटमा के छ मतलब 10,000 माइनस x हेर बुझ्छौ यो वाला यहाँ छ यो वाला पार्ट यहाँ छ र यो पुरै गर्दाखेरि यति आउँछ अब इक्वल टु कति छ मतलब 596.70 म तल लेख्नु पर्यो है यो तिमीले अटाउँछौ मैले अटाइने यार यहाँसम्म क्लियर छ ल भेरी क्लियर अब यहाँ त के हुन्छ अब 0.1881 x माइनस अब यसलाई मोड लगाएर कति हुन्छ मतलब यो त ठ्याक्कै 2400 हुनुहुन्छ 2400 बुझ्छौ है यस्तो दुईटा जिरो लियो जान्छ अनि दुईटा जिरो बाँकी छ राजी अब माइनस माइनस के हुन्छ न प्लस 0.24x भने के हुन्छ मतलब 596.70 हो र यहाँसम्म क्लियर छ सुपर क्लियर हेर यो थोरै मेटौँ है सरसफाइ अब यहाँ हेर ल अब गर्ने के भन यो दुईटा पहिला x वाला जोड्दै हाल्नु हेर अनि यो त उताबाट जोडौँ नम्बर जोडौँ x जोडौँ हेर अब यो गर्दा के हुन्छ मतलब पहिला झ्यापझ्याप गरिदिन्छु है ल अब प्लस के भन 0.24 हेर यो आउँछ मेरो 4281 हेर 0.4281 x हेर ठीक छ उताबाट जोड्दै ल अब 2400 गर्दा फटाफट ल 2400 प्लस कति हुन्छ ल 596 हातले जोडायो नि हुनु चाहिँ ल थिचिहाल्यो र के हुँदैन ल 2996.7 हेर कति हो 2996.7 यो हातले जोडाएर राम्रो हुन्थ्यो है ल अब यसलाई हामी यसले डिभाइड गरेर सिधै x आयो अब गर्दा कति हुन्छ मतलब आन्सर डिभाइड बाइ कति हुन्छ मतलब 0.4281 हेर यो ठ्याक्कै तिम्रो आयो 7000 ल क्या राम्रो नम्बर आएको हेर त ल यो झ्यापै कति आयो भने x = 7000 आयो र रुपीस देखायो राम्रो हुन्थ्यो र ठीक छ ल यो तलको मेटो है यो त अहिलेको पार्ट थियो फेरि झुकेला हो ल बुझिहाल्छ मजाले हाम्रो x के आयो 7000 आयो अब x कसलाई दिएको थियो रे लक्ष्मीलाई दिएको पार्ट हो र यो आयो थियो त्यसबे 7000 बुझ्यौ नि अब यो कति आउँछ त्यसबे 10000 माइनस 7 हालेर 10000 माइनस x हो अब यो के आउँछ त्यसबे 3000 आयो यो बुझिहाल्छौ है एकदम सिम्पल है अब तिमीले फाइनली के लेख्छौ भने कन्क्लुजनमा therefore amount given to Lakshmi is equal to x is equal to कति आउँछ ल 7000 and amount given to Hari यो के भन्छ 10000 माइनस x अथवा 3000 हेर बुझिन्छ है मजाले निक्ल्यो एकदम सजिलो हो र ठीक छ यसलाई तिमीले फ्र्याक्सनमा गरेर एलसीएम के गरेर एचसीएम वाला कन्सेप्ट लगाएर गरे भए पनि हुन्थ्यो र ठीक छ र म त्यो नर्मली किन गर्दिन भने दैट विल बी लेन्थी डेसिमलमा तुरुन्तै इजी अक्षर बनाइदिनु सजिलो गरी आउँछ सिधा हाल पोइन्टमा हाल त्यो पनि पोइन्ट हाल मल्टिप्लाई गरेर क्याल्कुलेटर युज गरेर जोड्न पनि सजिलो छ र डिभाइड गरेर एकैछिनमा सल्भ हुन्छ रे एलसीएम को केही झन्झट पर्दैन ठीक छ मलाई डेसिमल मन पर्छ ठीक छ जाबो 4 डिजिट त हो नि हैन त्यति लामो पनि छैन र बुझिन्छ यहाँसम्म सजिलो खालको छ ठीक छ केही समस्या कमेन्ट गर केही मन पर्यो कमेन्ट गर्दै गर र एउटा कुरा म तिमीलाई केही स्ट्रङली रिकमेन्ड गरिहाल्छु भने तिमीले कन्क्लुजन जहिले लेख्नु पर्छ र क्वेशन्समा यस्तो लङ खालको क्वेशनमा त तिमीले लास्टमा कन्क्लुजन बिना कहिले पनि सकाउनु हुँदैन रे यहाँ जस्तै मैले यति लेखे छोड्दिए किन छोड्दिए बाँकी तिमी गर भनेर मैले मुखले भनेको छु र त्यहाँ सबै लेखेर बसिन्न र यहाँ है यो एक्जाम होइन र हामीले गर्दा फेरि तर एक्जाम हो भने के हुन्छ भने तिमीले फर्मालिटी पनि पूरा गर्नुपर्छ प्र्याक्टिस गर्दा परेन तर एक्जाममा लेख्दा फेरि ल्याङ्ग्वेज गर्नु हो र केही त प्र्याक्टिस गर्दा पनि बानी गरेर राम्रो हुन्छ फेरि एक्जाममा बिर्सेर आएर ठीक छ त्यो ल्याङ्ग्वेज लेखिदिनै पर्यो मजाले निकालेर देखाइदिनु पर्यो र यो 7000 त भइहाल्यो 3000 निक्लेको देखाऊ घटाको देखाऊ अनि त्यसपछि लेख लक्ष्मीलाई यति दियो हरिलाई यति दियो भनेर लेखिदिनै पर्यो कन्क्लुजन कम्पल्सरी हेर ठीक छ है लङ क्वेशन्समा अब अल्जेब्राहरुमा त्यति परेन र सिम्प्लाइहरु त्यस्तो पर्दैन तर अरु ल्याङ्ग्वेज वाला क्वेशनमा सेटहरुमा चाहिँ तिमीले के गर्नुपर्छ भने कन्क्लुजन कम्पल्सरी लेखिदिनु हो र ठीक छ है ल अब टाइम आफ्नो राम्रो युज गर बुझ्यो होला राम्रो म त्यही भन्न थाल्छु र ठीक छ स्टे ह्याप्पी हेल्दी एन्ड प्रोडक्टिभ स्टे सेफ सबैलाई नमस्कार